कहिले आउँछ चिनिया रेल? कस्ता छन् चीनबाट रेल ल्याउने जटिलताहरू? असम्भव कुरालाई पनि सम्भव बनाउने चिनिया प्रगति। नेपालको विकासमा कस्तो छ चीनको योगदान? चीनले गरेको प्रगति विशेष द न्यूज रिभ्यू। दर्शकवृन्द नमस्कार। खास न्यूजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म रिचा दाहाल। जुन बेला यातायात प्रविधिको विकास भइसकेको थिएन त्यो बेला नेपाल र चीन अत्यन्त नजिकका छिमेकी थिए। त्यो बेला नेपाल चीन र भारतबीचको मुख्य व्यापारिक ट्रान्जिट थियो। भारतमा अंग्रेजको उपनिवेश हुनु अघि नेपाल विश्वकै 10वटा धनी मुलुक मध्येमा पर्थ्यो। चीन र भारतबीचको व्यापारिक ट्रान्जिट भएकै कारण नेपाल कुनै बेला विश्वकै 10वटा धनी मुलुक मध्येमा थियो। तर सडक यातायात र रेल यातायातको विकास सुरु भएसँगै नेपाल चीन र भारतबीचको व्यापारिक ट्रान्जिट रहेन। अत्यन्त उच्च हिमाली श्रृङ्खलाका कारण नेपाल र चीन बीच सडक यातायात तथा रेल यातायात खुल्न सकेन, जसका कारण नेपालको व्यापारमा भारतीय एकाधिकार बढ्दै गयो। नेपाल क्रमशः गरिब हुँदै गयो। तर अब युग फेरिएको छ। रेल तथा सडक यातायातको क्षेत्रमा छिमेकी मुलुक चीनले अभूतपूर्व विकास गरेको छ। उच्च हिमाली क्षेत्रलाई सजिलै छिचोलेर रेलमार्ग तथा सडक मार्ग निर्माण गर्ने प्रविधि तथा आर्थिक हैसियत चीनले हासिल गरेको छ। चीनको मुख्य भूमिबाट नेपालको राजधानी काठमाडौँ लगायत विभिन्न भूभागसम्म जोडिने भरपर्दा सडक धमाधम निर्माण भइरहेका छन्। रेलमार्ग निर्माणको योजना पनि अघि बढिसकेको छ। अब केही वर्षभित्रै चिनिया रेलवे सञ्जालले नेपालको राजधानी काठमाडौँ जोडिँदैछ। यस्तो अवस्थामा फेरि पनि चीन र भारतको व्यापारिक ट्रान्जिटका रूपमा नेपालले आर्थिक समृद्धिको फड्को मार्ने निश्चित जस्तै छ। तर कहिलेसम्ममा भन्ने प्रश्नको एकिन उत्तर भने आउन बाँकी छ। दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ हिमाल छिचोल्दै चीन र नेपाल बीच जोडिन लागेको रेलवे सञ्जालका सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी। कहिले आउँछ चिनिया रेल? कस्ता छन् चीनबाट रेल ल्याउने जटिलताहरू? असम्भव कुरालाई पनि सम्भव बनाउने चिनिया प्रगति। नेपालको विकासमा कस्तो छ चीनको योगदान? चीनले गरेको प्रगति विशेष द न्यूज रिभ्यू। रेलमार्गको क्षेत्रमा विश्वका अरू मुलुकहरूले असम्भव ठानेको प्रविधिलाई चीनले सम्भव बनाइसकेको छ। आजभन्दा 20 वर्ष अघि चीनले मुख्य भूमिबाट स्वशासित प्रान्त तिब्बतको राजधानी लासासम्म रेलमार्ग निर्माण गर्दा विश्व जगत नै आश्चर्यचकित बनेको थियो। किनभने त्यति बेलासम्म 4000 मिटर भन्दा बढी उचाइमा विश्वका कुनै पनि मुलुकले रेलमार्ग निर्माण गर्न सकेका थिएनन्। बेजिङबाट तिब्बतको लासासम्म रेलमार्ग जोडिएको 3 वर्ष बित्दा नबित्दै 5000 मिटरको उचाइ छिचोल्दै चीनले सिगाच्छेसम्म रेलमार्ग निर्माण सम्पन्न गर्यो। अत्यन्त कठिन भूगोल रहेको लात्सादेखि सिगाच्छेसम्मको करिब 300 किलोमिटर दूरीको रेलमार्ग चीनले 3 वर्षभित्रै निर्माण सम्पन्न गरेको हो। चीनले बेजिङदेखि सिगाच्छेसम्म रेलमार्ग निर्माण सम्पन्न गरेसँगै चिनिया रेलवे सञ्जाल नेपालको राजधानी काठमाडौँसम्म आइपुग्ने चर्चा चलेको हो। सिगाच्छेबाट केरुङसम्म रेलमार्ग जोड्ने योजना चीनले 2 दशक अघि नै तय गरिसकेको थियो। सिगाच्छेबाट नेपाल चीनको सीमावर्ती सहर केरुङसम्म करिब 400 किलोमिटर दूरी छ। केरुङबाट नेपालको राजधानी काठमाडौँसम्मको दूरी भने जम्मा 78 किलोमिटर छ। तिब्बतको सबैभन्दा राम्रो हावापानी तथा मौसम भएको सहर हो केरुङ। करिब 2000 देखि 2500 मिटर उचाइसम्मको केरुङ उपत्यकाको क्षेत्रफल नेपालको पर्यटकीय सहर
पोखरा जत्रै छ। चीनले केरुङ उपत्यकालाई बेइजिङसँग मात्र होइन नेपालको राजधानी काठमाडौँ तथा पर्यटकीय केन्द्र पोखरा र लुम्बिनीसँग समेत रेलमार्गसँग जोड्ने योजना अघि सारेको छ। यसका लागि नेपालले चीनलाई प्रदान गर्नुपर्ने भनेको विश्वास मात्रै हो। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ चीनको सिगाछेबाट केरुङ हुँदै काठमाडौँसम्म जोड्ने रेलमार्ग निर्माणका सन्दर्भमा भएको प्रगतिबारे छोटो चर्चा। कहिले आउँछ चीनिया रेल? कस्ता छन् चीनबाट रेल ल्याउने जटिलताहरू? असम्भव कुरालाई पनि सम्भव बनाउने चीनिया प्रगति। नेपालको विकासमा कस्तो छ चीनको योगदान? चीनले गरेको प्रगति विशेष द न्यूज रिभ्यू। सिगाछेबाट केरुङ हुँदै नेपालको राजधानी काठमाडौँसम्म रेलमार्ग जोड्ने उद्घोष चीनले 2 दशक अघि नै गरेको थियो। तर त्यति बेला नेपालले खासै चासो लिएन। जब आफ्नो संविधान आफैले बनाए बापत छिमेकी देश भारतले व्यापारिक नाकाबन्दी लगाएर दण्डित गर्यो। त्यसपछि भने नेपालले चीनिया रेलवे सञ्जालको आवश्यकता अपरिहार्य रहेको महसुस गरेको हो। गत पुस 4 गते एमाले अध्यक्ष केपी शर्मा ओली आफ्ना केही सहयोगी सहित रसुवाको केरुङ पुगे। चुनावी परिमाणले वाम गठबन्धनलाई बहुमत प्राप्त भइसकेको अवस्थामा भावी प्रधानमन्त्रीका रूपमा रहेका ओलीको केरुङ भ्रमणले महत्त्वपूर्ण सङ्केत गरेको छ। भारतीय नाकाबन्दीले नेपालमा चीनिया रेल तथा चीनबाट पेट्रोलियम आयात आवश्यक छ भन्ने कुरालाई जनस्तरसम्म पुर्याउने काम गर्यो। त्यसो त भारतीय नाकाबन्दी अघि नै नेपालले चीनको BRI परियोजनामा सहमति जनाइसकेको थियो। भारतीय नाकाबन्दीपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा चीनसँग पारावहन तथा व्यापार सम्झौता भएको छ। यो सम्झौता लगत्तै नेपालमा चिनिया रेल गर्ने बहसलाई तीव्र बनाएको हो। विभिन्न स्तरका द्विपक्षीय छलफल र विभिन्न कार्यक्रममा चिनिया अधिकारीले चिनिया रेललाई नेपाल हुँदै भारत पुर्याउने बताउँदै आएका छन्। तत्कालका लागि केरुङबाट काठमाडौँ पुर्याएर त्यहाँबाट पोखरा र लुम्बिनी जोड्ने बारेमा चिनिया प्राविधिकको स्थलगत अध्ययन र चासो निकै सराहनीय छ। चिनिया पक्षले नेपालमा चिनिया रेल गुडाउने विषयमा केही समस्या रहेको द्विपक्षीय बैठकमा राख्दै आएको छ। रेलवे सेवालाई विस्तार गरेर केरुङदेखि काठमाडौँसम्म र त्यहाँबाट पोखरा र लुम्बिनी पुर्याउँदा निकै कठिन भूगोल छिचोल्नुपर्छ। यस्तो भूगोलमा रेलवे लाइन बनाउँदा लगानी अपेक्षा गरे भन्दा धेरै हुन्छ। अत्यन्त ठुलो लगानीमा निर्माण भइसकेपछि सो रेलवे सेवामा लगानीको तुलनामा उपभोक्ता कम भएमा र रेल सेवाले सङ्कलन गर्ने शुल्क कम भएमा यसको दीर्घकालीन असर पर्दछ। संसारकै सबैभन्दा उच्च भूभागमा रेल कुदाउने, समुद्रमाथि विमानस्थल बनाउने, सबैभन्दा तीव्र गतिमा गुड्ने चालक रहित रेल बनाउने जस्ता चमत्कार गरिसकेको चीनका लागि तिब्बतको उच्च भूभागबाट काठमाडौँको न्यून भूभागमा रेल जाँदा अपनाइने प्रविधि महँगो भए पनि ठुलो चाहिँ होइन। अन्य देशमा अरबौं डलर खर्च गरेर रेलवे सेवा सञ्चालन गर्ने चीनका लागि नेपालमा रेल कुदाउने कुरा तुलनात्मक रूपमा कठिन पनि होइन। रेलवे सेवा सञ्चालनमा आइसकेपछि दैनिक कति मानिसले त्यसको प्रयोग गर्छन् र त्यसबाट लगानीको तुलनामा नियमित आम्दानी हुन्छ कि हुँदैन भन्ने कुरामा नेपालले चीनलाई विश्वस्त बनाउन आवश्यक छ। त्यसो त काठमाडौँको जनसङ्ख्या पुरै तिब्बतको भन्दा बढी छ। तिब्बतमा जम्मा 33 लाख मात्र मानिस बस्छन्। चिनिया पक्षको आशंका के हो भने तिब्बतबाट काठमाडौँ जाँदा मान सामान र यात्रुले खचाखच भरिने रेल फर्कदा रित्तै हुन्छ कि भन्ने हो। नेपालबाट चीन भ्रमणमा आउने त्यत्रो विधि पर्यटक नभए पनि चीनबाट रेल चढेर नेपाल भ्रमणमा आएका यात्रीले फर्कदा पनि त्यही रेल प्रयोग गर्छन्। चीनबाट सामान लिएर गएको रेलमा नेपाली उत्पादन चीनतिर पठाउने कुराको राम्ररी तयारी चाहिँ नेपालले गर्नै पर्छ। यो विषयमा नेपालले चीनलाई भरपर्दो सम्बोधन पनि गर्नुपर्छ। कहिले आउँछ चिनिया रेल? कस्ता छन् चीनबाट रेल ल्याउने जटिलताहरू? असम्भव कुरालाई पनि सम्भव बनाउने चिनिया प्रगति। नेपालको विकासमा कस्तो छ चीनको योगदान? चीनले गरेको प्रगति विशेष द न्यूज रिभ्यू।
चीनको स्वशासित प्रान्त तिब्बतको धेरैजसो भूमि अत्यन्त उचाइमा छ, जहाँ वर्षको 8 महिना हिउँले ढाकिएको हुन्छ। तर नेपालसँग सिमाना जोडिएका केरुङ लगायत तिब्बतका केही उपत्यकाहरू यस्ता छन् जो 2000 मिटर उचाइको हाराहारीमा छन्। हावापानी र मौसम अत्यन्त अनुकूल छ। यी उपत्यकाहरू मुख्य हिमालभन्दा दक्षिणी क्षेत्रमा पर्दछन्। त्यसैले आफ्नो स्वार्थका लागि पनि चीनले केरुङलाई रेलवे सञ्जालसँग जोड्न ढिलाइ नगर्ने निश्चित छ। तर केरुङ जोडिएपछि काठमाडौँसम्म ल्याउन भने खासै कठिन छैन। चीनले आफ्नो देशलाई विश्वको सबै देशसँग सडक तथा रेलवे सञ्जालले जोड्ने गरी अत्यन्त महत्त्वकांक्षी परियोजना अघि सारिसकेको छ। यो परियोजना हो BRI। नेपाल पनि BRI फ्रेमवर्कमा आबद्ध भइसकेको छ। नेपाल BRI-मा आबद्ध हुनु भनेको विश्वको सबै मुलुकसँग रेलमार्ग र सडक मार्ग जोडिनु हो। BRI अन्तर्गत नेपाल र चीन बीच प्रस्ताव गरिएका परियोजनाहरू सम्पन्न हुनासाथ नेपालको व्यापार तथा पार वहनको ढोका भारतसँग जस्तै चीनसँग पनि अत्यन्त सहजतापूर्वक जोडिन्छ। चीन हुँदै युरोपसम्म समेत जोडिन्छ। चीनले आफ्नो भूमिभन्दा धेरै टाढा गएर रेलवे निर्माण गरिरहेको छ भने आफ्नो भूमिसँग सिधै सीमा जोडिएको नेपालमा रेलवे निर्माण गर्ने भन्ने कुरै आउँदैन। नेपालसँग रेलवे सञ्जालमा जोडिँदा चीनको श्वेत प्रदेश तिब्बतको विकास र आयमा पनि व्यापक परिवर्तन आउनेछ। ताप्के नतानी बेड तातेर काम हुँदैन भने चाहिँ ठोस कदम नेपालले थालनी गर्नुपर्दछ। अब बन्ने नयाँ सरकारसँगै चिनिया रेललाई नयाँ नेपाल भित्र्याउने परियोजनामा ठोस कदम सुरु हुने अपेक्षा सर्वत्र गरिएको छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ BRI अन्तर्गतका परियोजना सम्पन्न हुनासाथ नेपालले कसरी आर्थिक समृद्धि हासिल गर्छ भन्ने सन्दर्भमा छोटो चर्चा। कहिले आउँछ चिनिया रेल? कस्ता छन् चीनबाट रेल ल्याउने जटिलताहरू? असम्भव कुरालाई पनि सम्भव बनाउने चिनिया प्रगति। नेपालको विकासमा कस्तो छ चीनको योगदान? चीनले गरेको प्रगति विशेष द न्यूज रिभ्यू। नेपालको उत्तरी सिमानाको समानान्तर हुने गरी चीनले युरोप जोड्ने 6 लेनको सडक निर्माण गरिसकेको छ। यो सडकसँगै समानान्तर हुने गरी युरोप जोड्ने रेलमार्ग पनि चीनले धमाधम निर्माण गरिरहेको छ। चीनले युरोप जोड्ने गरी निर्माण गरेको रेलमार्ग र फराकिलो सडकबाट नेपालको रसुवागढी जम्मा 75 किलोमिटर दूरीमा छ। मुस्ताङ नाका र हुम्लाको मिली नाका यो सडक तथा रेलमार्गबाट करिब 35 किलोमिटर दूरीमा छ। चीन र युरोप जोड्ने विशाल सडक मार्ग तथा रेलमार्गलाई नेपालको रसुवागढी, मुस्ताङ र हुम्लाको मिलीसम्म जोडिदिने प्रस्ताव चीनले गरिसकेको छ। हुम्लाको मिली कर्णाली करिडोर सडक अन्तर्गत पर्छ। मुस्ताङ कालीगण्डकी करिडोर सडक अन्तर्गत पर्छ। यदि BRI अन्तर्गतका नेपाल चीन बीचका सडक तथा रेलवे परियोजना निर्माण सम्पन्न भएको खण्डमा उत्तरी भारतबाट युरोप आवत जावत गर्न समेत नेपाली भूमि प्रयोग हुने अवस्था छ। यसैगरी काठमाडौँबाट मुस्ताङ पुग्न तथा हुम्ला पुग्न समेत चिनिया सडक निकै पाएक पर्छ। BRI परियोजना सम्पन्न हुनासाथ नेपालको हिमाली क्षेत्रको आर्थिक कायापलट सुनिश्चित बन्ने अवस्था छ। कहिले आउँछ चिनिया रेल? कस्ता छन् चीनबाट रेल ल्याउने जटिलताहरू? असम्भव कुरालाई पनि सम्भव बनाउने चिनिया प्रगति। नेपालको विकासमा कस्तो छ चीनको योगदान? चीनले गरेको प्रगति विशेष द न्यूज रिभ्यू। नेपाल र चीन बीच अत्यन्त घनिष्ठ मित्रता छ। लामो सीमा जोडिएको छ, तर अहिलेसम्म सतहमा आउने गरी सीमा विवाद भएको छैन। छिमेकी मित्र राष्ट्र चीनले अरू देशको तुलनामा नेपाललाई धेरै ठूलो सहयोग गरेको छ। चीनले पनि नेपालबाट जुन तहको सहयोग प्राप्त गरेको छ त्यति ठूलो र हार्दिक सहयोग विश्वका कुनै पनि देशबाट प्राप्त गरेको छैन। आधिकारिक चीन सरकार भनेको ताइवान होइन, बेइजिङ हो भनेर संयुक्त राष्ट्रसङ्घमा पहिलो पटक आवाज उठाएको नेपालले हो। तिब्बतलाई चीनको अभिन्न अङ्गका रूपमा नेपालले अनुमोदन गर्नु पनि चीनका लागि सानो सहयोग होइन। नेपाली भूमिबाट तिब्बत पृथकतावादी गतिविधि हुन नदिन नेपालले चीनलाई हर तरहले सहयोग पुर्याउँदै आएको छ। अरनीको नेतृत्वमा 100 जना कालीगढ पठाएर सहयोग गर्नेदेखि राजकुमारी भ्रिकुटीको विवाह चीनका बादशाहसँग गराउने सम्मका ऐतिहासिक सम्बन्धहरू जीवित साक्षीका रूपमा छन्। एकातिर एक चीन नीतिलाई नेपालले
हर तरहले सहयोग गर्दै आएको छ भने अर्कातिर नेपालको सार्वभौम सत्तालाई चीनले पनि हदैसम्मको सम्मान प्रकट गर्दै आएको छ। भूगोलमा, जनसङ्ख्यामा, अर्थतन्त्रमा, विज्ञान तथा प्रविधिको क्षेत्रमा नेपालको तुलनामा चीन ज्यादै ठूलो मुलुक हो। विश्वकै प्रथम महाशक्तिको रूपमा चीन अघि बढिरहेको छ। यति हुँदाहुँदै पनि नेपाल प्रति चीनले हेपेको वा दम्भ देखाएको उदाहरण एउटा पनि छैन। सधैँ सम्मान हैसियतमा व्यवहार गर्दै आएको छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ चीनले नेपाललाई गर्दै आएको आर्थिक सहयोगका सन्दर्भमा छोटो चर्चा। कहिले आउँछ चीनिया रेल? कस्ता छन् चीनबाट रेल ल्याउने जटिलताहरू? असम्भव कुरालाई पनि सम्भव बनाउने चीनिया प्रगति। नेपालको विकासमा कस्तो छ चीनको योगदान? चीनले गरेको प्रगति विशेष द न्यूज रिभ्यू। आजभन्दा करिब 50 वर्ष अघि चीनको खासादेखि नेपालको कोदारी तातोपानी हुँदै काठमाडौँसम्म निर्माण गरिएको अरनिको राजमार्ग चीनले अनुदानमा निर्माण गरिदिएको हो। अरनिको राजमार्गको निर्माण सम्पन्न भए पनि नेपालले मात्रै भारतको अर्ध औपनिवेशिक अवस्थाबाट मुक्त भएको हो। त्यति बेलासम्म नेपालको उत्तरी सीमा क्षेत्रका 19वटा ठाउँमा भारतले आफ्ना सैनिक तैनाथ गरेको थियो। नेपालको मन्त्री परिषदको बैठकमा भारतीय राजदूतको सहभागिता रहने प्रचलन समेत थियो। तर चीनसँग सडक यातायात जोडिएपछि भारतीय सेना आफ्नो भूभागबाट हटाउने हिम्मत नेपालले राख्यो। नेपालको राजधानी काठमाडौँदेखि पर्यटकीय सहर पोखरासम्म जोड्ने 200 किलोमिटर लामो पृथ्वी राजमार्गको निर्माण पनि चीन सरकारले अनुदानमै गरिदिएको हो। आजको समृद्ध पोखरा सहर पृथ्वी राजमार्गकै उपज हो। यसै गरी मुगलिङ नारायणगढ सडक पनि चीनले नै निर्माण गरिदिएको हो। 90 डिग्रीको वीर पहरा छिचोलेर निर्माण गरिएका मुगलिङ नारायणगढ सडक सुचारू भएपछि काठमाडौँ र तराई भरपर्दो यातायात प्रणालीसँग जोडिएको हो। राजधानी काठमाडौँ उपत्यकाको चक्रपथ र पोखरा बागलुङ सडक पनि चीनले नै अनुदानमा निर्माण गरिदिएको हो। काठमाडौँ बानेश्वरको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र, भ्रिकुटी कागज कारखाना लगायतका थुप्रै संरचना चीनले अनुदानमा निर्माण गरिदिएको छ। सबैभन्दा महत्त्वपूर्ण पक्ष के देखिन्छ भने चीन जुन बेला आफै विकासशील देश थियो, आफ्नै देशभित्र थुप्रै भौतिक पूर्वाधार निर्माण गर्न बाँकी नै थियो, त्यो बेला पनि चीनले नेपालका लागि थुप्रै भौतिक पूर्वाधार निर्माण गरिदिएको छ। तर चीन आज विकासशील मुलुकबाट अति विकसित मुलुकमा रूपान्तरण भइसकेको छ। भौतिक पूर्वाधार निर्माणका लागि चीनले विश्वकै सबैभन्दा उन्नत प्रविधि विकास गरिसकेको छ। पहाड छेडेर सुरुङ सडक निर्माण गर्ने चीनको प्रविधि विश्वकै उत्कृष्ट नमुना बनेको छ। नेपाल जस्तो पहाडी मुलुकका लागि चीनको यो नमुना वरदान सिद्ध हुने निश्चित छ। पहाड छेडेर सुरुङ सडक निर्माण गर्ने मेसिन समेत चीनले आविष्कार गरिसकेको छ। त्यसैले चीनलाई विश्वास दिलाउन सक्यो भने मात्रै पनि नेपालले अत्यन्त द्रुत गतिमा आर्थिक उन्नति गर्ने निश्चित छ। कहिले आउँछ चीनिया रेल? कस्ता छन् चीनबाट रेल ल्याउने जटिलताहरू? असम्भव कुरालाई पनि सम्भव बनाउने चीनिया प्रगति। नेपालको विकासमा कस्तो छ चीनको योगदान? चीनले गरेको प्रगति विशेष द न्यूज रिभ्यू। जुन बेला नेपाल र चीन सडक यातायातले जोडिएको थिएन, त्यो बेलासम्म अधिकांश नेपालीहरू फाटेका तथा टालेका लुगा लगाउन बाध्य थिए, खाली खुट्टा हिँड्न बाध्य थिए। जाडोले कठ्याङ्ग्रिएर कैयौं नेपालीहरूको ज्यान जाने गरेको थियो। सडक यातायातले जोडिएर सुपथ मूल्यमा चिनिया वस्तु आउन थालेपछि प्राय सबैजसो नेपालीका खुट्टामा जुत्ता चप्पल छन्। फाटेका तथा टालेका लुगा लगाउनु पर्ने बाध्यताबाट नेपाली जनताले मुक्ति पाएका छन्। तर चीनसँगको व्यापार घाटा भने बढेको छ। नेपालले आफ्ना सामान तिब्बत निर्यात गर्न सकिरहेको छैन। एक वर्षमा करिब 20 करोड चिनिया नागरिकहरू पर्यटकका रूपमा अन्य मुलुकमा घुम्न निस्किन्छन्। त्यसको 1% मात्र नेपाल घुम्न आउने प्रबन्ध मिलाउने हो भने पर्यटन व्यवसायबाट नेपालले उन्नतिको फड्को मार्न 4-5 वर्ष पनि कुर्नु पर्दैन। यसैगरी हरेक वर्ष विश्वभरिका करिब 20 करोड पर्यटक तिब्बत घुम्न जान्छन्। तीमध्ये 1% पर्यटक नेपाल आउने हो भने पनि नेपालको आर्थिक काया पलट टाढा छैन। यसका लागि नेपाल र तिब्बत भरपर्दो सडक यातायात तथा रेलवे सञ्जालले जोडिनै पर्छ।
नेपाल र चीन भरपर्दो सडक यातायात तथा रेलवे सञ्जालले जोडिने भनेकै BRI परियोजना मार्फत हो। त्यसैले BRI परियोजना कार्यान्वयन गर्न कति पनि ढिलाइ गर्नुहुन्न। कुनै बेला चीनले आफ्ना नागरिकलाई भोकै राखेर पनि नेपालको विकास निर्माणमा धेरै ठूलो सहयोग गरेको थियो। तर अहिले आफै अति समृद्ध बनेको चीनले नेपालको विकास निर्माणमा सहयोग गर्न खासै ठूलो मूल्य चुकाउनु पर्दैन। चीनले विश्वका विभिन्न देशहरूमा वार्षिक 4 खर्ब डलर बराबरको आर्थिक सहयोग तथा विकास निर्माण गरिरहेको छ। त्यसमध्ये 0.1% मात्र नेपाललाई सहयोग गरिदिने हो भने पनि 10 वर्षभित्र BRI अन्तर्गतका सबै परियोजना निर्माण सम्पन्न हुने अवस्था छ। तर नेपालमा भइरहेको अमेरिकाको बढ्दो चलखेलका कारण चीनले नेपालप्रति विगतको जस्तो मुट्ठी खोल्न सकेको देखिँदैन। दर्शकवृन्द, द न्यूज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्यूज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्यूज नेपाल टेलिभिजन। नमस्कार।